हेलो एन्ड नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल वान्स अगेन। है, दिस इज मी यास एसएम एन्ड राइट नाउ 10 AM, भर्खर चाहिँ 10 बजेको छ। एन्ड आज चाहिँ गाइस है त्यही सेकेन्ड ह्यान्ड बाइकहरूको बारेमा भिडियो बनाउन लागेको है। अनि आज चाहिँ होइन हामी न्यू रोडमा जाँदैछौँ गाइस है। नयाँ बजारहरूको बारेमा भिडियो चाहिँ मैले धेरै नै बनाइसकेको छु। अनि आज चाहिँ न्यू रोडमा जाँदैछौँ है। अनि नयाँ बजारको बारेमा नि एक दुईवटा रिकन्डिसन हाउस छुटेको छ है, त्यहाँ पनि हामी गएर भिजिट गर्छौँ होइन, त्यहाँको बारेमा पनि भिडियो बनाउँछौँ है। अनि त्यही हो, तपाईँहरूले भन्नुभएको थियो पहिलाको प्रिभियस ब्लगमा ड्युकको बारेमा भिडियो बनाउनु भनेर होइन। अनि म चाहिँ त्यहाँ गएर हेरिसकेको छु बाइकहरू होइन, अनि त्यहाँ ड्युक पनि छ है। अनि सो त्यही हो गाइज, अनि गोर्खाली मोटरसाइकल होइन वर्कसप पनि छ, अनि रिकन्डिसन हाउस पनि छ, दुइटै छ है। अनि गोर्खालीमा जान लागेको, अनि त्यहाँको प्रोप्राइटर रन्जित रोक्का हुनुहुन्छ है। अनि मोबाइल नम्बर 98568 28701 है, म त्यहाँ स्क्रिनमा राखिदिन्छु सर र होइन, हजुरहरूलाई हेर्न पनि सजिलो हुन्छ होइन, सहज हुन्छ होइन, त्यही हो। अनि मेरो च्यानलमा कोही नयाँ भ्युअर्स हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मनपर्छ भने चाहिँ लाइक हानिदिनु होला गाइज। अनि केही भन्न मन लागेको कुराहरू तल कमेन्टमा भनिदिनु होला। अनि गाइज है, क्रस फायरको भिडियो यताबाट बना भन्दै हुनुहुन्थ्यो क्रस फायर बाइकहरूको बारेमा। अनि पोखरामा चाहिँ अहिलेसम्म म धेरै रिकन्डिसन हाउस गइसकेँ होइन, अनि सबैले एभाइलेबल चाहिँ गराइन्छ भनेको छ है। सबै रिकन्डिसनमा चाहिँ क्रस फायरको बारेमा हुन्छ, आएपछि गराएको आएपछि हामीले खोजिदिन्छौँ त भन्नुभएको छ है। तर ठ्याक्कै चाहिँ अहिलेसम्म जुनसुकै हुन्छ नि, जति पनि रिकन्डिसनमा गएछु तर क्रस फायरको चाहिँ भेटाएको छैन। बट एउटा दाइले चाहिँ क्रस फायरको आयो भने चाहिँ म तिमीलाई सम्पर्क गर्छु भन्नुभएको छ। अनि सो अब क्रस फायरको भिडियोहरू पनि चाँडै आउँछ होला सेकेन्ड। 2 hours later नमस्ते, मेरो नाम अर्जुन गैरे, मेरो स्थायी ठेगाना घर चाहिँ गोर्खा हो, गोर्खा भीमसिंह गाउँपालिका साथ बोरलाङ। अहिले चाहिँ गोर्खाली रिकन्डिसन पोखरा 8 New Road जुन सभागृह चोकबाट 4-5 घर माथि रहेको छ। अब यहाँ यो रिकन्डिसन लगभग 16-17 वर्ष पुरानो रिकन्डिसन नै हो। हामीले कस्टमरको आवश्यकता इच्छा र चाहनाको परिपूर्ति गर्नको लागि जुन एउटा व्यवसाय जसलाई कस्टमरको आवश्यकता अहिले दिनानुदिन जुन अति आवश्यक होइन, मान्छेको जो घाँस बाँस कपास भने जस्तै अहिले बाइकहरू एउटा घरमा एउटा प्रत्येक व्यक्तिलाई नभई नहुने अवस्था देखिएको जुन टड्काएर अवस्था हो, त्यसको लागि जुन हामीले यो व्यवसाय मार्फत चाहिँ उहाँहरूको इच्छा आकाङ्क्षा परिपूर्ति गरेका छौँ। यहाँ अब विभिन्न रिकन्डिसन भनिसकेपछि यामाहाको, बजाजको, टिभिएसको, होन्डाको, हिरोको लगायत अरू जुन हार्डफोर्ड भिआरहरू सबै प्रकारका सबै कम्पनीका बाइकहरू राखिन्छन्। न्यू बाइक पनि सबै अभाइलेबल हुन्छ नि है? हजुर, त्यसको बारेमा पनि भन्नु। हजुर, के भन्नुभयो अरे? न्यू बाइक पनि त बेचिन्छ नि है? न्यू बाइक मात्रै यस्तो हुन्छ, खास हाम्रो न्यू बाइक बेचिने त होइन होइन, हाम्रो रिकन्डिसन हो, न्यू बाइक चाहिँ यहाँ बेचिन्न, जुन सोरुम मार्फत बेचिने कुराहरू हुन्। जस्तै अब कुनै पेन्ट्समा कलरमा परेका आएका बाइकहरू तिनीहरू चाहिँ रिकन्डिसन बेच्न लिएर आउँछन्, त्यस्ता बाइकहरू चाहिँ हामीले एक्सेसेबल गर्छौँ। अनि यो लोकेसन भनिदिने
यो सभागृह चोक भयो जुन यो सभागृह हल छ नि त्यहाँभन्दा चार पाँच घरमाथि भनेर गोर्खाली डिगन छन् प्रायः नचिन्ने कमै मात्र भन्छन् सबैले चिन्नुभएको छ जस्तो लाग्छ मलाई गोर्खाली रिकग्निसन हाउस न्यू रोड हजुर न्यू रोड आठ पोखरा यसको प्राइस चाहिँ 2,80,000 दिन मिल्छ हजुर मोडल 2018 मोडल हजुर यो अहिलेसम्म चाहिँ हजुरको 14,159 हजुर यो गोरको 5,500 हजुर अहिले सोह्रको अहिले 17 चलिरहेको छ योको पनि एनएस नै हो यो ग 14 हो यो 2017 मोडलको हो यो सोह्रको लास्ट र 17 सुरु हो यो 10,710 हजुर 10,710 छ यो यो हामीले बेच्न मिल्ने भनेको अहिले 2,65,000 हजुर तपाईँले 5-10,000 त 4-5,000 त अब बिचमा केही ग्यापिङ हुन्छ त्यसमा चाहिँ कस्टमरसँग चाहिँ अलिकति कन्सेसन गरेर अलिकति हरलाई मिलाएर 2-5,000 तल घटाएर दिन सकिन्छ अहिले भनेको रिकन्सन एन्ड रिकन्सन हाउसमा भनेको सबै जुन एक्ज्याक्टली मूल्य चाहिँ हुँदैन होइन त्यसमा 2-5,000 कस्टमरको इच्छा अनुसार होइन कस्टमरको अनुसार चाहिँ घटाएर दिन सकिन्छ हजुर यो एनएस हजुर नारायणीको यो गण्डकीमा दर्ता गर्नुपर्ने हुन्छ सहमति लिएर आएर होइन अब यसको प्राइस चाहिँ तपाईँलाई यो 2,45,000 हामीले 2,45,000 पनि दिन सकिन्छ 2017 मोडल हो हजुर हजुर यो मेड ब्ल्याक कलर हो यसको 2,75,000 छ 2017 मोडल हो यो पनि तपाईँको यो पनि 13-14,000 हाराहरू पनि घुडेको छ हजुर यसको नम्बर प्लेट चाहिँ बनाउन लगेको छ यो G12 2016 मोडल हो यो यो 1,75,000 दिन मिल्छ यो 18,900 जति गुडेको छ हजुर हजुर यसको नम्बर एकचोटि हेरिदिनु न रहेछ हजुर रेड कलरमा 3 छ हजुर हजुर यसको प्राइस कति छ टाइम कति छ यो छिटो नम्बर अलिकति कन्फ्युज है हेरौँ G7 95,58 छ यो लगभग 45,000 जति गुडेको छ यो हामीले 1,25,000 दिन सकिन्छ हजुर हजुर सिल्भर कलरको बुलेट हो होइन यो G8 लट G8 हो यो 2013 मोडलको बुलेट हो 2013 मोडल हजुर 2013 मोडलको बुलेट हो 2,60,000 2,60,000 55 गर्न मिल्छ हजुर हजुर यो 15,619 बुढेको छ यो हजुर हिमालयन बुलेटहरू पनि छन् बाहिर छन् अहिले चाहिँ यहाँभित्र 3 छन् अरू पनि सर्भिसिङहरूमा छ बुलेटहरू G7 877 2012 मोडल हो 2,35,000 दिन मिल्छ हजुर अनि
यो चाहिँ 28,000 गुडेको छ, 28,331 हजुर हजुर। मोडल यो मोडल 2012 मोडल हो, 2012 हजुर। अनि यसको चाहिँ आवश्यक है यो प्लेट है, यहाँ चाहिँ दाइ एकरे दाइ प्लेस यो बाइकहरू हुन्छ नि सबै हजुर सेल्फ नै हान्छ, कुनै कुनै ब्याट्री डाउन हुन्छ, सबैले सेल्फमा हान्न पनि सक्छ होइन, किनकि अलि लामो समयसम्म थन्किरहेको बाइक पनि हुनसक्छ। अब कुनै तत्कालै चलेर आइरहेको बाइकहरूमा त्यस्तो समस्या हुँदैन, कुनै नयाँ बाइक छ भने पनि ब्याट्री डाउनको कारणले गर्दा सेल्फ नहान्न पनि सक्छ, बाइक बिग्रिएको भन्ने चाहिँ हुँदैन, कहिले काहीँ ब्याट्री डाउन हुन्छ नि त। हजुर होइन, हरलाई त हामीले सन्तुष्टि बनाएरै पठाउँछौँ, जस्तै सेल्फ हान्दैन भने हामीले ब्याट्री फेरेर हुन्छ कि सेल्फ कार्बन नै फेरेर हुन्छ कि, हरलाई चाहिँ सबै मेन्टेनेन्स गरेर दिन्छौँ हामीले, र पछि हरू फेरि यहाँबाट लगिसकेपछि पनि हामीसँग फेरि त्यही ग्राहक मार्फत फेरि अरू पनि ग्राहकहरू आउन् भन्ने हाम्रो त्यो उद्देश्यले होइन त्यो मनासायले हरलाई चाहिँ अत्यन्त सन्तुष्ट बनाएर पठाइन्छ। एकचोटि लगाएको बाइक फेरि अर्कोचोटि पनि आउनुभयो भने हामीले दुई तिनचोटि पनि सर्भिसिङ फ्री गरेर सामानहरू फेर्ने क्रममा पनि हरलाई मिलाएर पठाउने गरेको छौँ हामीले। हजुर गतेरको 59,900 हो, यसको 350,000 छ, मोडल 2016 मोडल हो, 2016 मोडल है हजुर। कति गरेको छ र उसको? 14,000 गरेको छ हजुर हजुर। अनि यो 180 हो हजुर, यो 180 8x12.35 हो, 2012 मोडलको हो यो, 2012 मोडल हजुर। प्राइस यसको 125,000 दिने मिल्छ, 125,000 है हजुर। यसको मोडल 2012 मोडल, 2012 हजुर। कति गरेको छ र बयालिस हजार घुडेको छ, 42 हजुर। एकचोटि मिठो आउँछ नि अलि यो पनि 150 हो हजुर, यो 150 हो, हजुर। ग सात पर 87-63 हो यो, ग सातको लडको, यो पनि 1.15-1.10 दिने मिल्छ हजुर। अनि तपाईँहरूले यहाँ हामीले जति भने त्यो अनुसार पछाडि फेरि डिस्काउन्ट यताउटा हुन्छ होला नि, त्यसमा 2-5,000 तलमाथि गर्न मिल्छ। अब मैले अघि नै पनि भनिसकेँ, अब त्यो सबै भनेको रेटहरू एक्ज्याक्टली नहुन सक्छ, जस्तै सोरुमको रेट चाहिँ फिक्स्ड हुन्छ, रिकन्डिसनमा चाहिँ तपाईँको एक्सचेन्ज पनि आएको हुन्छन्, कोही हार्ड क्यास ह्यान्ड क्यास किन्ने हिसाबले पनि आएको हुन्छन् होइन, त्यसरी पुरै क्यास एकैचोटि पेमेन्ट गर्ने हिसाबले चाहिँ 5-7,000 हाम्रो उनीहरूलाई चाहिँ कन्सेसन गर्न पनि सकिन्छ, त्यो घटाएर 5-7,000 तलमाथि गरेर दिन सकिन्छ। अनि यसको प्राइस? यसको 1,10,000 भनिसकेँ मैले, त्यसमा पनि अझै 2-4,000 हेर्न मिल्छ। अहिलेसम्म कति भन्नुभएको हजुर? अब यो 150 पनि गर्नुपर्छ, 6021 यो 2014 मोडलको यो हजुर, यो ब्लु एन्ड ब्ल्याक कलरमा छ। यो तपाईँको 19,360 गुडेको छ, ब्याट्री डाउन छ यसको चाहिँ हुन्छ, यो सबै हो मिल्छ। हजुर यो गएरको 4200 हो होइन, यो मोडल 2016 मोडलको हो, यो 155,000 दिने मिल्छ, यो 145,000 दिनु मिल्छ, गनाउको हो, 2014 मोडल छ यो, यो 150 करिब 45 हजुर, गदासको 2015 मोडल छ यसको चाहिँ हजुर, 2015 मोडल पल्सर 180 नै भयो होइन, यो पनि पल्सर 180 हो, यो ठक्क नम्बर प्लेट हुन्छ 180 भनेपछि यो तपाईँको गनाउकै हो, यो पनि त्यहाँदेखि नम्बर प्लेट चाहिँ बनाउनु लगेको छ, यो 145 दिनु मिल्छ, यो ग सातको हो, 110-115 आउँछ हजुर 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 हजुर, यो 122,000 दिने गर्न सकिन्छ, 122-120 गर्न सकिन्छ यो। अनि यो अञ्चली करोड हो, यो सहमतिले गर्दा चाहिँ अहिले गण्डकीको जुन लेटेस्ट नम्बर हालिएको छ ग सत्र भनेर होइन, तपाईँको यो मोडल चाहिँ 2012 मोडल हो, यो 2012 मोडल हो, 15,000 दिन सकिन्छ, 1,05,000 हजुर, 390 हो यो, 390 हो हजुर, 390 हजुर, 390 सिसी हो यो, 390 हो है,
हजुर यो 2016 मोडलको छ होइन यसको प्राइस चाहिँ हामीले अहिले 3,10,000 दिन सकिन्छ 3,10,000 हजुर अनि मोडल यो 2016 मोडलको कति भेटेको छ अहिलेसम्म एघार हजार सात सय सत्ताइस हजुर 11,727 गुडेको छ यो पछाडि बस्छ कि उयोहरू भयो हजुर ग 14 को 97,57 होइन यसको चाहिँ यो 2017 मोडलको हो यो 2,55,000 दिन सकिन्छ अनि त्यसको कति भेटेको छ यो 7,415 हजुर अर्को छ फेरि यो पनि 220 होला है हजुर यो 220 हो यो गाठको 89/31 2013 मोडलको हो रेड एन्ड ब्ल्याक कलरमा छ यो चाहिँ डेन पेन्ट हानेर राखेको छ यसको प्राइस 1,35,000 दिन सकिन्छ अनि यसको मोडल 2013 मोडल हजुर 44,632 गुडेको छ हजुर अर्को छ 220 अर्को पनि 220 सकिन्छ हजुर G10/20/31 नम्बरको छ यो 2014 मोडल हो यो तपाईँको यो रेड एन्ड ब्ल्याक कलरमा छ 42,117 गुडेको छ हजुर अनि यो यास हो कि दाइ कुन हो यो हजुर यो G12 को 2016 मोडलको हो यो पनि हजुर यो 1,55,000 दिन सकिन्छ हजुर कति कुरी गयो 27,250 27,250 हजुर हजुर यो लो 49 हजुर यो 2018 मोडलको यो 2018 मोडलको यो हजुर प्राइस यसको चाहिँ 2,15,000 छ 2,15,000 हजुर अनि कति भिडियो गरेर आइहाल्छ यसको चाहिँ हाम्रो एउटा ग्राहकको हो यो चापी हुँसँगै छ त्यही हिसाबले लगभग 25,300 हारेर गुडेको छ अनि अर्को छ गाइस यहाँ चाहिँ 150 है यसको प्राइस कति छ है यसको प्राइस 1,55,000 छ यो G13 को हो अनि कति कुरीको छ 2016 मोडल हो 2016 मोडल हजुर एक्काइस हजार 461 गुडेको छ 1,461 है हजुर हजुर यो एभेन्जर हो यो लु 43 हजुर यो पनि 2017 मोडलको हो यो हजुर 2017 मोडलको 2,20,000 दिन सकिन्छ दुई हजार अठार मोडलको हेरेर चाहिँ जम्मा 4,521 धेरै रहेछ तिनवटा यो G12/32/31 चाहिँ 185cc हो यो जुन अघि भन्नुभयो तपाईँले 220 एभेन्जर 220 क्रुजमा हो एभेन्जर मध्येमा सबैभन्दा महँगो यही पनि हो होइन यही छ यो 185cc हो यो 1,75,170 दिन सकिन्छ यो G12/32/15/2016 मोडल हो यो यो G13 को 186 यो पनि 2016 मोडलकै हो 150cc नै स्ट्रिट होइन यो पनि 170 दिन सकिन्छ अनि अर्को डाटा
बाह्र बत हजुर 100 150 सिसी हुन्। यो दुइटा एउटै सेम कलर भयो, यो कलजी रातो कलरमा छ यो होइन। ग 12/76/44 छ यो पनि। पच्चिस 25,987 गुडेको छ होइन, लगभग 26,000 गुडेको छ। यो पनि 170 दिन सकिन्छ। अनि यता छ गाइस, तपाईँहरूले एएस भन्दै हुनुहुन्थ्यो है? हजुर, पल्सर एएस, पल्सर एएस अब हेर्दैछौँ है। हजुर, यो छ 10 है, 10 2015 मोडलको। यो हजुर, यो ब्लु कलरमा, ब्लु एन्ड ब्ल्याक कलरमा छ यो। यसको रेट चाहिँ 145,000 आउँछ। यो 145,000 हजुर, 145,000। यो ब्याट्री डाउन छ होइन, तपाईँको करिब यो 35-40,000 कुदेको छ, रेसेमा कुदेको छ। यो गएरको 922 यो पनि पल्सर एएस हो, रेड कलरमा छ। यो 150 सिसीमा हो होइन, इन 2015 मोडल नै हो। यो पनि 145-50 दिन सकिन्छ। यो 150 हो है, 150 सिसीमा हो। यो दुइटै 150 सिसी हो। हजुर, 200 छ, तर हामीसँग चाहिँ 150 सिसी हो। यो यामाहाको एसजेडआर हो होइन, एसजेडआर हो। यो 2016 मोडलको बाइक छ, बाइकको यसलाई 115,000 दिन सकिन्छ। हजुर, टिभिएसको यो 200 RTR अपाचे हो। हजुर, यो चाहिँ टिभिएसको अपाचे 200 गाइस चाहिँ तपाईँहरूले भन्नुभएको थियो मलाई कमेन्टमा। हजुर, अनि सो यसको भन्ने टाइप प्राइस कति छ अहिले? यो प्राइस अहिले 165,000 दिन सकिन्छ। यो 1,00,000 मोडल, यसको मोडल 2016 मोडल, 2016 यसको नि ब्याट्री डाउन छ। यो 35,000 उमा गुडेको छ। यो 35,000 हजुर, साइनको बारेमा गाठ 23/72 यो 2013 मोडलको साइन हो होइन। साइन अफिसियल बाइक नै मानिन्छ। यो बाइक अत्यन्त राम्रो पनि हुन्छ, रिसेल राम्रो पनि छ, साइनको माइलेज पनि राम्रो छ, 45-50 रेन्जमा दिन्छ होइन। अहिले तपाईँको 45 दिन्छ, हजुर 45 दिन्छ साइनले, 45 दिन्छ। रेट 1,05,000 छ। हजुर, सबभन्दा सस्तो यहाँ साइन हामीसँग अहिले साइन ग 4 ग 5 छन्, बाहिर छन्, कुनै डेनपेन्टमा खोलेको छ तिनीहरू। सस्तोमा भनेको 60,000 हजुर, ग 5 हजुर। यो ग 11/10/14 यो 2015 मोडलको सुपर स्प्लेन्डर हिरोको भयो होइन। यो त यो होन्डाको, यो हिरोको हो। यो पहिला हिरो होन्डा एउटै थियो, अहिले हिरो र होन्डा छुट्टा छुट्टै भएको कारणले गर्दाखेरि साइन चाहिँ हिरो होन्डा अन्तर्गत गरौँ, सुपर स्प्लेन्डर हिरो अन्तर्गत गरौँ। यसको रेट 115,000 दिन सकिन्छ। यो 15,000 गुडेको छ। हजुर, यो होन्डा भन्यो, पनि हिरो पनि हो, सुपर स्प्लेन्डर हो। यो पनि ग 11/29/69 यो पनि 2015 मोडलकै हो, रेट एउटै सेम नै छ। यो पनि सेम हजुर, यो चाहिँ अलिकति फरक छ। यो ग 9 सुपर स्प्लेन्डर, यो पनि हिरोकै हो, मोडल 2014 मोडल हो। यो 2014 मोडल हो, यसलाई 1,00,000 दिन सकिन्छ। हजुर, यो ग्ल्यामर, यो पनि हिरोकै हो, ग्ल्यामरमा होइन। यो ग 13/15/50 यो 2016 मोडलको बाइक हो, यसलाई 130,000 125,000 गर्न सकिन्छ। अनि यहाँ छ गाइस है, अर्को होन्डाको होइन, यो होन्डाको युनिकर्न हो। यो अहिले नयाँ मोडलमा हो, यो लेटेस्ट मोडलमा होइन कि, जुन तपाईँको पुरानो मोडलबाट चाहिँ बिचको मोडल 2015 मोडलको हो। यो यसको प्राइस चाहिँ 1,55,000 हजुर। यो 45,000 गुडेको छ, 45,090। अनि अर्को छ यो, यो ग 12 छ, यो तपाईँलाई यसको 170 गर्न सकिन्छ। यो मोडल 2016 हो। यो अनि यो हजुर, यो 120,000 दिन सकिन्छ। 2014 मोडलको 120-115 गर्न सकिन्छ। यो यो 35,000 गुडेको छ। हजुर, हिमालयन बुलेट, हजुर हिमालयन बुलेट हो। यो ग 15/12/34 मोडल 2016 मोडलको यो होइन, यो 380,000 दिन सकिन्छ। हजुर, अनि यो NS200 पनि हो, हजुर।
यो 1,95,000 दिन सकिन्छ। 2016 मोडल गयो। अनि मोडल 2016 कति गरेको होला? मोडल 2016 हो हजुर। गुणा चाहिँ 20,318 20,000 भनौँ होइन? हजुर हजुर 20,000 हो। हजुर हजुर अनि यो पनि हो त हजुर। यो कति छ? 1,800 होन्डाको 1,800 150cc हो यो होइन। यो 2,30,000 दिन सकिन्छ। यो 2015 मोडलको हो। अघि भन्नु त सबभन्दा सस्तो त्यो देखाउनु मिल्छ कहाँ छ? त्यो डेन्ट पेनमा खोलेको छ, देखाउनु मिल्छ। G5 2009 मोडल र 2010 मोडलको हुन्। G5 साइन हो नि, 60,055,000 दिन मिल्छ। 60,055,000 दिन मिल्छ। एकचोटि भिजिट गर्नु भयो भने थाहा हुन्छ होइन? हजुर। ₹3,20,000 अनि यसको मोडल 2014 मोडल। अनि अहिलेसम्म कति कुटेको छ? 22,000 कुटेको छ है। एकचोटि आवाज सुनाइदिनु न मिठो हाले गाइज। आवाज अब ब्याट्री डाउन हो। भिडियोको हेरिहाल्नु भयो है। अनि एउटा म स्कुटरको हेरिदिन्छु। 1,35,000 अहिलेसम्म कति कुटेको छ? 9,000। अनि मोडल 2017 मोडल है। एकचोटि आवाज सुनाइदिनुहोस्। यो इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो है? भिडियो मन पऱ्यो भने मैले फर्स्टमै भनेको छु, लाइक कमेन्ट सेयर है। कमेन्ट त गरिहाल्नुहुन्छ है। कमेन्ट त तपाईँहरूले राम्रो भए पनि नराम्रो भए पनि कस्तो लाग्छ भिडियो होइन, तपाईँलाई कमेन्ट गरिदिनु होला है। अनि अब हामी बाहिर पनि जाने प्रयास गर्नेछौँ है। पोखराभन्दा बाहिरको भ्यालीमा गएर पनि सेकेन्ड ह्यान्डहरूको बारेमा भिडियो खिच्ने त प्रयास गर्नेछौँ। सो त्यही हो, अब चाहिँ अर्को भिडियो मेरो आउँछ छिट्टै सेकेन्ड ह्यान्डको बारेमा। यताउता सब भिडियोहरू आउँछ है, ब्लगहरू पनि आउँछ, सबै आउँछ गाइस है भिडियो चाहिँ। सो त्यही हो, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। त्यही हो, अब चाहिँ अर्को ब्लगमा भेटौँला। बाई गाइस, टिल देन यता।